सबलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सबजनाले हाम्रो. उहाँले गर्दा धेरै राम्रो अपर्च्युनिटी पाएको हामीले पनि. हामीले अब सिक्न नपाए पनि यहाँबाट भलिन्टियरहरूलाई उसलाई सेवा दिएर चाहिँ धेरै नै खुसी छौँ हामी. यस रेसिपी हेर्दै होइन अनुभव गर्दै यो अवसर पहिलेदेखि भएको भए होइन एउटा नगर प्रमुखले यति गर्नु भएको छ काम गर्न पाउनुपर्छ. बालन शाह जसरी पनि प्रधानमन्त्री हुनु पर्यो उहाँको अन्डरमा बसेर हामीले काम गर्न पाउनु पर्यो. यस्तो लागेको होला बालनले प्रधानमन्त्री अरू को बडो अनि उहाँ प्रधानमन्त्री हुनु पर्यो. हामी उहाँको काम गर्न पाउनु पर्यो. उहाँहरू जस्तो युवा नेतृत्व अगाडि बढ्नुभयो भने तपाईँ हामीले यही स्वरोजगार पाउँछौँ होइन देश पनि बन्छ भन्न खोज्नु भएको. 2081 कसको भिजन हो थाहा छ तपाईँलाई? उहाँलाई धेरै धेरै थ्याङ्क यू होइन. अब यसरी गरिराख्नु भएको भए एकदम राम्रो हो नि त. अनि यो भनेको धेरै अब विद्यार्थीहरूले स्टुडेन्टहरूले त पायो नि त अपर्च्युनिटी पायो होइन. अब नेपालको कन्डिसन भनेको त्यही हो, बाहिर दिँदैन यतिकै कोर्स दिन पैसा चाहिन्छ होइन. अनि यहाँ त अब हामी जस्तै घरमा बस्नेहरूले त अब फ्रीमा सिक्न पाइरहेछौँ होइन. होइन नपढेको मान्छे अहिलेको जमाना इङ्ग्लिस इङ्ग्लिस टु इङ्ग्लिस सबैहरू आउने ला के गर्न सकिन्छ होला र सिक्न सकिँदैन. अब हामी उमेरको हिसाबले पनि बढी उमेर भएका मान्छे पढेको भने साह्रो टेन्सन थियो. तर सर म्याम साथीहरूले यति सपोर्ट गर्नुभयो होइन. साथीभाइ आफ्नो ग्रुपको साथीहरूलेदेखि लिएर सेफहरूले यति मजाले सिकाउनु भयो कि हामीले त्यसलाई त्यो इङ्ग्लिस नेपाली भन्ने मतलबै लागेन. पुरुषहरू नै हुनुहुन्छ तर मलाई चाहिँ मेन चाहिँ महिलाहरूको लागि अलिकति धेरै नै राम्रो लाग्यो. जो घरमा यत्तिकै खाना पकाएर मात्रै बस्नु हुन्थ्यो नि त उहाँहरूको लागि धेरै नयाँ अपर्च्युनिटीहरू आयो. के हुँदैछ यो टुडी खेलमा? टुडी खेलमा सिक्नेला 2081 चाहिँ अब यो बालन शाहले हो नगर प्रमुखले हो. हाम्रो बालन शाह चाहिँ एकदम राम्रो मान्छे हो. अब बालन शाह चाहिँ आउने दिनमा चाहिँ बालन शाह प्रधानमन्त्री हुनुपर्छ. बालन शाह एउटा नगरको मान्छेले यति सोच्नु भयो भने यसको यो क्षेत्र के भन्छ अरू अरू मान्छे नेताहरूले पनि सोच्नुपर्ने हो. यति नेताहरू आए तर बालन शाह जस्तो काम गरेर कसैले देखाउन सक्नु भएन होइन. उहाँले थोरै समयमा यति धेरै मान्छे रोजगार गर्न के गर्नुहुन्छ तपाईँहरूले 15 दिनमै यो सिप चाहिँ सिक्नुभयो सबैजनाले होइन. अब यो तपाईँको जीवनशैलीमा भनौँ न तपाईँको जीवनमा यो लागू गर्नुहुन्छ कि यो यतिकै सिकेर हामी अवसरको खोजी छौँ होइन. अवसरको खोजीमा छौँ. अझै पनि ओजिटी जान्छौँ, प्र्याक्टिकल जान्छौँ, त्यसपछि सिकेर अनि जब गर्छौँ. अनि मेरो घर त्यहाँ महेन्द्रनगर हो. म यता आएको थिएँ, त्यो अखण्डमा बसिरहेको थिएँ. अहिले त्यस्तो केही थिएन. अब यता सुनेँ मैले बालन शाहले यस्तो बालन शाह सुरु गर्दै हुनुहुन्छ भनेर सुने. त्यसपछि मैले यता फर्म भरेँ, अनलाइन फर्म भरेँ. त्यसपछि दोस्रो सिटमा मेरो पनि नाम आयो कुकिङमा, त्यो फास्टफुड कुक त्यसमा भराएको थिएँ. अन्त 15 दिनमा अब धेरै सिक्न मिल्यो. किनभने अब 15 दिनको समयमा यति सिकाउनु भने धेरै ठुलो कुरा हो क्या. तिमीले अरूले त गरेन, मेयरले यति यति गर्यो नि त. मेयरले स्थानीय सरकारले सरकार ठुलो ठुलो हेरेर बसिरहेको छ भन्छन् जनता. राज्यहरू अहिलेसम्म ठुलो ठुलो हेरेर त बसिरहेछ. हेलो हेलो, नमस्ते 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 नमस्ते. कस्तो भयो यो 15 दिनको टुडी खेलको तपाईँहरूको यो सिप जुन हाम्रो एकदमै रमाइलो. हजुर कस्तो भयो यो? एकदमै रमाइलो, एकदमै रमाइलो. कति बेला कोही अब बाहिरबाट नयाँ कुरा सिक्न पायो हामीले. हजुर यहाँबाट धेरै कुरा नयाँहरू सिक्यो. त्यही नयाँ एक्सपिरियन्स बटुल्यौँ हामीले. त्यही नै अब युवाहरू त यति बेला तपाईँ हामी जस्तै युवाहरू देश छोड्ने लहरमा छन्. हजुर हामी पनि कोही ट्राई गरेर जुन सिप मेलाले के सन्देश दिन्छ? सिप मेलाले अब नयाँ नयाँ ट्रेनिङ दिइराख्नु भएको छ. अब यसले चाहिँ अब बाहिर जानुभन्दा पनि अब धेरै महिलाहरू नै भनौँ न, महिलाहरूलाई चाहिँ अब धेरै नै अपर्च्युनिटी मिल्यो. लाइक त्यही नै हो.